यातायात व्यवस्था विभागले ज्येष्ठ 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा खुकुलो बनाउने। अब परीक्षार्थीले 70 अङ्क मात्र ल्याए पनि लाइसेन्स दिने। प्रधानमन्त्री केपी शर्मा ओलीलाई धेरै प्रमुख राजनैतिक दलहरूले प्रतिगमनको पगडी गठ्याइदिए। स्वयं नेकपा एमाले नेपाल समूहले पनि कमलको चरा बेचेर लखपति। यो वर्ष मात्रै लगभग 10 लाख रुपैयाँ आम्दानी। पछिल्लो 24 घण्टामा देशभर 128 जना कोरोना संक्रमित थपिए, 1 जनाको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको बताए। गणना कार्य सकिन 20 मिनट जति बाँकी हुँदा दुर्बे हात्तीसँग अचानक जम्का भेट। घरपालुवा हात्तीहरू उफ्रिन थाल्दा मान्छे खसेर घाइते। अस्पताल जलिरहँदा डाक्टरहरूले बिरामीको मुटुको अपरेसन गर्न छाडेनन्। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई भेट्न उनकै निवास डल्लुमा पुगिन् राष्ट्रपति विद्यादेवी भण्डारी। हिन्दी भाषामा भाषण गर्दै दाहालले भने, यही संविधान पूर्ण नहीं है। श्रीमतीको प्रेमी मार्न 50,000 को सुपारी। आगलागी पीडित बारीमा रात बिताउन बाध्य। पानी परे पनि डढेलो निभेन। 43 जिल्लाका करिब 300 ठाउँमा आगलागी। अब समाचार विस्तारमा। सबैले अन्तिमसम्म नछुटाई हेर्नुहोला र मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्नुहोला। यातायात व्यवस्था विभागले जेठ 1 गतेदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षा खुकुलो बनाउने भएको छ। यसअघि 100 पूर्णाङ्कको हुने उक्त परीक्षामा पुरै अङ्क ल्याउनु पर्ने प्रावधान रहेकोमा अब परीक्षार्थीले 70 अङ्कसम्म ल्याए मात्र पनि लाइसेन्स दिने गरी मूल्याङ्कनको आधार बनाइएको छ। विभागले विभिन्न 8 चरणमा लाइसेन्सका लागि परीक्षा लिने गरेको छ। यसअघि उक्त चरणमा कुनै पनि एक गल्ती भएमा उक्त व्यक्ति लाइसेन्सका लागि अयोग्य भएको मानिन्थ्यो। तर नयाँ मापदण्ड अनुसार विभागले मूल्याङ्कनका लागि अङ्क विभाजन गरेको छ। विभागका अनुसार घुमाउरो 8 बनाउने चरणमा 20 पूर्णाङ्क रहेकोमा एकपटकसम्म अङ्कित रेखामा छोएमा र भुइँमा खुट्टा टेकेमा क्रमशः 5-5 अङ्क घटाइनेछ। यु टर्न, इन्डिकेटर लाइट र ट्राफिक सङ्केतको पालना नगरेमा यसबाट पाइने जम्मै पूर्णाङ्क अर्थात् क्रमशः 10 र 15 अङ्क काटिनेछ। उबड खाबड चरणमा एकपटकसम्म भुइँमा टेकेमा र सवारी स्टार्ट बन्द भएमा 5-5 अङ्क काटिनेछ। स्वाभाविक रूपमा सवारी चलाएमा र ब्रेक, टायर तथा ऐनाको निरीक्षण नगरेमा 3-3 अङ्क अनि हेलमेटको लक नलगाएमा 4 अङ्क काट्ने गरी अङ्क विभाजन गरिएको छ। विभागले उकालोमा 20 र सागुरो फ्लेक चरणमा 10 अङ्क राखेको छ। यसमा गल्ती भएमा जम्मै अङ्क काटिनेछ। यी मध्येबाट चालकले कुल गरी 70 अङ्क मात्र प्राप्त गरे पनि सवारी चालक अनुमतिका लागि योग्य ठहरिने विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषालले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई धेरै प्रमुख राजनैतिक दलहरूले प्रतिगमनको पगडी गठ्याइदिएका छन्। उहाँलाई प्रतिगमनकारी भन्दै नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस लगायत प्रमुख दलहरूले पनि विरोध गरेका छन्। स्वयं नेकपा एमाले नेपाल समूह त्यसको विरोधमै रहेको छ। तर प्रतिगमनको परिभाषा के हुन सक्छ? पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेता डाक्टर बाबुराम भट्टराईले टिप्पणी गर्दै 6 वटा बुदामा भन्नुभएको छ। संसद विघटन गर्नु, पुनर्स्थापित संसद चल्न नदिनु, संवैधानिक अङ्ग कब्जा गर्नु, राज्यका सबै अङ्ग सेटिक कगमा चलाउनु, संहिता अपाङ्ग बनाउनु, टीआरसी मध्यस्थहरू विद्रोहका मुद्दा हल नगर्नु, भ्रष्टाचारको पहाड बनाउनु, अर्थतन्त्र शून्य। त्यस्तै अर्को प्रसङ्गमा आफ्नो सामाजिक सञ्जालमा ट्विट गर्दै डाक्टर भट्टराईले भन्नुभयो, अन्ततः प्रमुख प्रतिपक्षी कांग्रेसको प्रतिपक्षीय धर्म निभाउने संकट सराहनीय छ। अरू प्रतिपक्ष दलले पनि आफ्नो कर्तव्य नभुल्न उहाँले आग्रह गर्नुभयो। आफ्ना दलका फरक एजेन्डा हुन्छन्, तर ती सबैभन्दा माथि देश, जनता र लोकतन्त्रको आवश्यकता र प्राथमिकता हुने बताउँदै डाक्टर भट्टराईले आजको दिनमा मुख्य प्राथमिकता भुसमासुर ओलीको विदाय नै भएको जिकिर गर्नु भएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 5 स्थित रुकुम कोटमा अव्यवस्थित कमल दहमा पाइने नेपालमै दुर्लभ मानिने कमलको चरा बिक्रीबाट यो वर्ष मात्रै स्थानीयले लगभग 10 लाख रुपैयाँ आम्दानी गरेका छन्। गत 18 माघदेखि 18 चैत्रसम्म निकालिएको चरा बिक्रीबाट स्थानीयले 10 लाख रुपैयाँ बराबरको आम्दानी गरेका हुन्। कमल दहबाट हरेक वर्ष माघ तेस्रो सातादेखि चैत्र तेस्रो साता आसपास कमलको चरा निकाल्ने गरिएको छ। यसअघिका वर्षमा जसले पनि कमल निकाल्न पाउने र यसका लागि कुनै शुल्क नलाग्ने व्यवस्था भए पनि 3 वर्ष यता भने स्थानीय सरकार सिस्नेले गाउँपालिकाले आम्दानी बढाउन ठेक्का लगाउन थालेको छ। यसबाट पालिकाको आम्दानी हुनुका साथै कमल संरक्षण पनि गर्न सकिने भएकाले निश्चित अवधिका लागि मात्र ठेक्का मार्फत कमलका चरा निकाल्न थालेको हो। पछिल्लो 24 घण्टामा नेपालमा 128 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2727 जनाको पीसीआर परीक्षण गरिएकोमा 128 जनामा
संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित देशभर कोरोना संक्रमितको संख्या 2,77,768 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा 161 जना संक्रमणबाट मुक्त भएका छन्। यो सहित संक्रमण मुक्त हुनेको कुल संख्या 2,73,123 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,613 जना पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सहित नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,032 जना पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एकसाथ 165 रणनीतिक सडकको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। मिडियाले मेलम्चीको पानी काठमाडौँमा आएको समाचार नछापेको तर प्रधानमन्त्रीको राजीनामा मागियो भन्दै छापेको भन्दै समर्थन फिर्ता भई राजीनामा दिने बताउनु भएको छ। ओलीले काठमाडौँमा बढी बिक्ने भनिएका अखबारप्रति आक्रोश व्यक्त गर्दै यस्तो बताउनु भएको हो। केही चर्चित भनिने ठूला ठूला अखबारले मेलम्चीको पानी काठमाडौँमा आएको देख्दैनन्, प्रधानमन्त्रीको राजीनामा मागियो भनेर लेख्छन्। प्रधानमन्त्रीको राजीनामा आज मात्र मागेको हो र मागेपछि म दिन सक्छु त एकजनाले होइन, दुईजनाले होइन, एक दिन होइन, 2 दिन होइन, हरेक दिन माग्या छ। ए बाबा हटाउन त, समर्थन फिर्ता लिदेऊ भन्छु त्यो पनि लिँदैनन्। ओलीले भन्नुभयो राजीनामा त हाइहाल्छ नि। गैडागडकको टोली शुक्रबार चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रबाट निस्कियो। त्यही आसपास रहेको जंगली हात्ती दुर्बे घरपालुवा पोथी हात्तीको आकर्षणले पिछा लाग्यो। झण्डै 12 किलोमिटर दूरीको कोलकाता टापुसम्म पुग्यो। शुक्रबारको गणना कार्य सकिन 20 मिनट जति बाँकी थियो। गडक टोली चढेको हात्ती र ध्रुवेको दिउँसो 2:30 बजे जम्का भेट भयो। ध्रुवे देखेपछि गणनाका लागि प्रयोग गरिएको हात्ती तर्सिएर उफ्रिँदा गडक र हात्ती सारे खसेर घाइते भएको निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीले बताउनु भएको छ। जंगली हात्तीसँग अचानक जम्का भेट हुँदा घरपालुवा हात्तीहरू तर्सिए। सूचना अधिकारीले भन्नुभयो हात्ती उफ्रिन थाल्दा मान्छे खसेर घाइते भएका हुन्। रुसको एक अस्पतालमा आगो लागिरहेकै बेला चिकित्सकहरूको टोलीले एक बिरामीको मुटुको सफल शल्यक्रिया गरेका छन्। अस्पतालको छतमा जब आगो लागिरहेको थियो ठीक त्यसै बेला चिकित्सकहरूले भने आफूले गरिरहेको अपरेसन सम्पन्न गरेरै छाडे। आगो लागिरहेका बेला 120 जना भन्दा धेरै मानिसलाई अस्पतालबाट सुरक्षित रूपमा बाहिर निकालिएको थियो। साथै अपरेसन चलिरहँदा अग्नि नियन्त्रकहरूले आगो निभाइरहेका थिए तर आग लागेका कारण कोही पनि घाइते नभएको बताइएको छ। रुसको पूर्वी क्षेत्र स्थित ब्लागो चेन्सकमा सारिस्ट एरा अस्पतालमा यस्तो घटना भएको हो। आगो लागिरहँदा ती बिरामीको अपरेसनमा 8 जना चिकित्सक र नर्स खटिएका थिए। आगो लाग्नुभन्दा केही समय अघि मात्रै सुरु गरिएको शल्यक्रिया 2 घण्टासम्म चलेको बताइएको छ। रुसी सरकारका अनुसार उक्त अस्पताल 1907 मा बनेको थियो। अस्पतालमा काठ समेत जडान गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई भेट्न उहाँकै निवास डल्लु पुग्नु भएको छ। राष्ट्रपति भण्डारी शनिबार इतिहासविद डाक्टर महेशराज पन्तको निवासमा पुस्तकालय उद्घाटन गर्न पुग्नु भएको हो। त्यसक्रममा राष्ट्रपति भण्डारी नेकपा एमालेका वरिष्ठ नेता समेत रहनुभएका खनालको स्वास्थ्य अवस्था बुझ्न उहाँको निवासमा पुग्नु भएको थियो। पूर्व प्रधानमन्त्री खनाल केही समय पहिले भारतमा उपचार गरेर स्वदेश फर्किनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालको संविधान पूर्ण नभएको बताउनु भएको छ। पार्टीको कपिलवस्तु जिल्ला स्तरीय प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मधेसी दलित महिला र मजदुरका अधिकार सोचे अनुरूप नसमेटिएको बताउनु भएको हो। कार्यक्रममा उपस्थित स्थानीयलाई बुझ्न सहज हुने भन्दै हिन्दी भाषामा सम्बोधन गर्नुभएका दाहालले संविधान घोषणा हुँदा आफूले नोट अफ डिसेंट राखेको समेत स्मरण गर्नुभएको छ। एक लंबे संघर्ष के बाद संविधान तैयार किया गया। संविधान में जो है वो नेपाल के श्रमिकों और किसानों के लिए है। सब कुछ मौलिक अधिकारों के लिए उल्लेख किया गया है। हालांकि मेरा मानना है कि संविधान पूरा नहीं है। मधेशियों के अधिकारों का इस तरह से उल्लेख नहीं किया जाना चाहिए था। दाहालले हिंदी भाषामा भन्नुभयो दलितों, महिलाओं, कामकाजी किसानों के अधिकारों को नई ऊंचाइयों पर ले जाना चाहिए था और ऐसा नहीं है, इसलिए मैं आगे बढ़ने की शर्त पर संविधान से असहमत था। भारतको राजस्थानमा श्रीमतीको अवैध सम्बन्ध थाहा पाएपछि उनका प्रेमीलाई मार्न 50,000 फिरौती दिएको खुलासा भएको छ। श्रीमतीको अरूसँग सम्बन्ध रहेको थाहा पाएपछि श्रीमानले पिटाउन फिरौती दिएको प्रहरीले जनाएको छ। गत मार्च 8 मा एक समूहले हरिबाबु जाटवलाई उनको घरमै गएर कुटपिट गरेका थिए। आफूलाई कुटपिट गरेको भन्दै उनले प्रहरीमा उजुरी दिएका थिए। प्रहरीले छानबिन गर्दै जाँदा यस्तो खुलासा भएको थियो। कुटपिटपछि गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरूले
50,000 फिरौती पाएको प्रहरीले बताएका छन्। यस सम्बन्धमा फिरौती दिनेलाई हिरासतमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साता अघि आगलागीमा घरवास गुमाएका फेदाप गाउँपालिका 1 सिमले बैयरबुङका 7 परिवारको बिचल्ली भएको छ। घरगोड चलेपछि यी 7 घरका 35 जना भन्दा बढी सदस्य पाखो बारीमा रात बिताउन बाध्य छन्। पर्याप्त राहत नपाउँदा बिहान बेलुकाको छाक टार्न समेत समस्या भएको पीडितले गुनासो गरेका छन्। पीडितहरू अहिले गाउँपालिका र रेडक्रसले दिएको त्रिपाल टाँगेर बारीमा रात कटाइरहेका छन्। सबै सम्पत्ति खरानी भएपछि बारीको पाटामा बास भएको पीडित 58 वर्षीय पुढकुमार थापाले बताउनुभयो। उहाँले भने जस्तो सहयोग र राहत नजुर्दा बस्ने र खाने टुङ्गो नभएको समेत दुखेसो गर्नु भएको छ। केही दिन अघि पानी पर्दा वन डढेलोमा कमी आउने विश्वास गरे पनि वन डढेलो रोकिएको छैन। शनिबार देशभरका विभिन्न वनमा गरेर 290 ठाउँमा आगलागी भइरहेको छ। यो समाचार तयार पार्दासम्म 43 जिल्लाका वनमा डढेलो लागिरहेको छ। बुधबार पानी परेकाले बिहिबार वन डढेलोमा कमी आए पनि आज पुनः वनमा डढेलो बढेको छ। बिहिबार 19 जिल्लाको 59 वनमा र शुक्रबार 323 ठाउँको वनमा आगलागी भएको थियो। आगलागी नियन्त्रणमा सुरक्षाकर्मी र बारुण यन्त्रको प्रयोग गरिने भएको छ। मानिसहरूले चुरोट खाएर फाल्ने वनभोजमा गएकाले आगो छाडेका तथा नयाँ रुख पलाउने आशमा आगलागी गराउने गरेका छन्। वन डढेलो लगाउनुलाई अपराध मानिन्छ। वन ऐनमा कसैले वनको क्षति गरेमा वा डढेलो लगाएमा 3 वर्ष कैद वा 60,000 जरिवाना तथा दुवै हुने व्यवस्था रहेको छ।